हुँदैनौ त्यस्तो गाह्रो त अब हामी काम गर्ने मान्छे हो, काम गर्नेको लेभलमा बस्नुपर्छ नि। उनीहरू हामीले देख्ने गर्दै हाल्दैन, माथि एक तला माथि गएर हान्छ होइन, तर चाकमा हान्दो रहेछ बोजु अह अह गर्छ कि, यसरी सोफामा बस्दाखेरि नै दुख्यो भन्दै आउँछ। अनि एक दिन चाहिँ मैले चर्को नुन लगाइदिएको कि, अनि त बोजुले के भन्छ, चर्को नुन नलगाई भरे गलिन्छ कि, गलिन्छ भने अनि किन आँसे गलिन्छ भने, ए नुन खायो भने बाजेले, बाजे साह्रै चिक्वा रहेछ, डाइ खाइ खाइ चिक्छ त्यो काजु। अनि त्यसपछि कटुसको केडा हुन्छ नि, कटुसको केडा अनि मह दुध अनि एउटा कफी हुन्छ कि, त्यहाँनिर दुबईमा पनि पाउँछ सुकमेल, अनि त्यसपछि उयो अदुवा खोइ के दबाई हालेको हुन्छ, त्यो एक गिलास खाएपछि त ए माल त 2 घन्टासम्म खडाको खडा अरे, त्यो भेक्रा भेक्रा भन्ने औषधिभन्दा खडा अरे के, उठेको उठेकै। बोजूलाई त चाख मार्दो रहेछ, त्यो बोजू नि 40 वर्ष कन्ने बुढी रहेछ, आमामा दुध एक एक पाथीको छ, 44 नम्बरको ब्रा लाउँछ, दुध त त्यहाँ ब्रामा नि नआटेर अगाडिबाट पत्लक पत्लक गर्छ, त्यो गाउँमा भैँसी हुन्छ नि दाइ ब्याउने आँटेको भैँसी, त्यो कमलाको त्यो भन्दा ठुलो ठुलो दुध त आमामामा, बोजूको खुट्टा हेऱ्यो भने त केटाहरू त सर्लकै ढल्छ नि हौ, भालु बाँसभन्दा ठुलो ठुलो छ खुट्टा पनि, सर्लक सर्लक परेको ठ्याक्कै छ फुट्छ है, अनुहार चाहिँ मेकअप गरेन भने किसकन्डी जस्तै छ, कोठेरा काठी परेको छाक्राक छाक्राक, मेकअप गऱ्यो भने चाहिँ गोरी देखिन्छ होइन, तर भालु रहेछ बोज पनि एक नम्बरै चिकाउ रे, पुतीमा पनि हालेको छ ट्याटो होइन, दुधमा नि हालेको छ, डडालमा नि हालेको छ, बेचै नगरेको तर दुनियाँलाई ठोकाएको रहेछ कि, मुजीमा नि मेहन्दी हाल्दो रहेछ, काखीमा नि मेहन्दी हाल्दो रहेछ, यहाँको राँडीहरू त त्यो कालो मेट्छ भनेर के, त्यो गोबर खालको मेहन्दी लाउँछ, काखीमा पनि त्यो रातो रातो भुत्ला हुन्छ, अनि तल मुजीमा नि हाल्दो रहेछ, आमामा बे गर्ने बेलामा त पुतीमा त आई लभ यु भएको पो पत्ता काट्दो रहेछ त यो राँडीहरूले, त म त काँस उठेर मरिगयो नि।